यो चाहिँ हाम्रो ब्रिटिस फिल्म इन्स्टिट्युटको फ्लेयर फिल्म फेस्टिभलबाट हामीले छनौट गरेर 9 सानो सानो सर्ट फिल्महरू चाहिँ ल्याएको छौँ। त्यसमा चाहिँ विभिन्न एलजिबिटी आइक्यू पुरैलाई नै समावेश गर्ने गरेको कन्टेन्टबाट फिल्महरू छन्, सर्ट फिल्महरू। त्यो ल्याउनुको मेन कारण चाहिँ के थियो भन्दाखेरि, योपालि अब फोटो काठमाडौँसँगै मिलेर र ब्लु डायमन्ड सोसाइटीसँग मिलेर गरिरहेछौँ। हामीले हाम्रो ब्रिटिस काउन्सिलमा चाहिँ इक्वालिटी, डाइभर्सिटी, इन्क्लुसिभिटी भनेर एउटा ठुलो भ्याल्यु एरिया भन्छौँ हामी, त्यसलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ। त्यो अनुसारले चाहिँ अब एलजिबिटी आइक्यूको इस्युजहरू पनि पर्छ त्यसभित्र, अनि ब्लु डायमन्ड सोसाइटीले कति एडभोकेसीमा धेरै नै अगाडि बढिरहेछ, तर कल्चरल इन्गेजमेन्ट चाहिँ अलिकति कम भएको हो कि, मिडियाको युज अलिकति कम भएको हो कि जस्तो पनि लागेको थियो हामीलाई चाहिँ। त्यो सँगसँगै अब यो फ्लेयर फिल्मको हामीसँग कलेक्सन भएकोले गर्दा त्यो ल्याएर चाहिँ नेपाली युथलाई मिडियाको द्वारा प्लस अनि त्यो सँगसँगै त्यहाँबाट त कन्भर्सेसन सुरु मात्रै गराउने हो, त्यसपछि चाहिँ अझै इन्गेज गराउन हामीले चाहिँ प्रोग्राम डेभलप गरेका छौँ। प्री डिस्कसन स्क्रिन अनि फिल्म्स देखाएर पोस्ट डिस्कसन गर्ने फोटो काठमाडौँ र ब्लु डायमन्ड सोसाइटीसँग गर्नको लागि नै ल्याएको छौँ होइन। मेन उद्देश्य भनेकै त्यही हो। यो कस कसलाई देखाइन्छ खासमा? हाम्रो अहिलेसम्म एउटा स्क्रिनिङ भइसकेको छ युलेन स्कुलमा, त्यहाँ चाहिँ हाई स्कुल स्टुडेन्ट्सहरूलाई देखायौँ र त्यहाँको टेस्टिमोनियल्सहरू तपाईँसँग सेयर पनि गरिसकेका छौँ, रमाइलो एक्सेसहरू दिनुभएको छ स्टुडेन्ट्सहरूले। त्यो बाहेक हामी जेनरल पब्लिकको लागि चाहिँ 4 नोभेम्बर 5:30 बजे ब्रिटिस काउन्सिलमै जेनरल पब्लिकको लागि चाहिँ ओपन एउटा पब्लिक के भन्छ इभेन्ट क्रिएट गरिरहेको छौँ। त्यो सँगसँगै नोभेम्बरभित्रै हामीले सकेसम्म 3 कलेजेसहरूमा चाहिँ यो फिल्महरू देखाएर त्यहाँको स्टुडेन्ट्सहरूसँग चाहिँ यो डिस्कसन्सहरू राखिरहेछौँ। के परिवर्तन आउने आशा गर्न सकिन्छ? फिल्ममै हेर्नुभयो भने सबै एलजिबिटी आइक्यू के बारेमा भनेर फिल्म छैन, फिल्महरू चाहिँ भनेको त्यो एक्सपिरियन्सको बारेमा छ, एउटा मानवताको कुराहरू छ, अनि त्यही पाओस् भन्ने छ। एलजिबिटीआई भनेर ऊ र म भन्ने होइन, ए सबैजना हामी एउटै सङ्घर्ष, एउटै खालको इस्युजहरू, एउटै खालको एक्सपिरियन्स रहेछ जीवनमा भन्ने खालको सम्म पुर्याउन मात्रै सक्यौँ भने पनि, त्यसको झलक मात्रै देखाउन सक्यौँ भने पनि हाम्रो उद्देश्य चाहिँ त्यति मात्रै नै छ। जस्तो यो पहिलोपटक गर्न भाषाले हजुर, अब तपाईँहरूले पहिलोपटक काठमाडौँ केन्द्रित मात्रै हुनुभयो हजुर, ग्रामीण क्षेत्रमा धेरै एलजिबिटीआईहरू लुकेर बसिरहेका छन् जो बाहिर खुलेर आउन सकिरहेका छन्, उनीहरूलाई चाहिँ लक्षित गरेर कुनै कार्यक्रमहरू हामीले बिएफआई फ्लेयर फिल्मको चाहिँ पहिलोचोटि गरिरहेको छौँ, तर उहाँहरूसँगको पहिलाको पार्टनरसिप चाहिँ 5 Films for Freedom भनेर यो अनलाइन फिल्म फेस्टिभल पनि गरिरहेको छौँ। अब त्यही हो नि, सबैभन्दा अगाडि कुरा त रिसोर्सेसकै आउँछ, दुर्गम ठाउँहरूमा नत्र काठमाडौँ बाहिर जाने बित्तिकै तपाईँको कोअर्डिनेसन यताउताको कुरा हो होइन, तर त्यो भन्दैमा चाहिँ रोकिनु हुनुपर्छ भन्ने छैन, तर हाम्रो कुनै कुरा चाहिँ फिटिङै छ। सो यो वर्ष जति बेला हामी यो 5 Films for Freedom गर्छौँ, जहिले पनि हामी अप्रिलतिर गर्छौँ यो क्याम्पेन चाहिँ, जो चाहिँ डिजिटल क्याम्पेनै हो। सो अब यो पहिलो सुरुवात भयो, बिडिएससँगको पार्टनरसिप एउटा अगाडि बढिरहेछ, अब उहाँहरूको नेसनल कन्सल्टेसन मिटिङमा पनि हामीले कतिजनासँग अगाडि चाहिँ राख्यौँ, मिडिया युज गर्नुहोस् है भनेर, फिल्महरू युज गर्नुहोस्, आर्ट्स युज गर्नुहोस्, किनभने सबैलाई समावेश गर्ने चाहिँ कला मात्रै छ, संस्कृति छ भनेर चाहिँ कुरा गरिसकेका छौँ। अब फेरि गएर चाहिँ अब हाम्रो यस्तो क्याम्पेन आउँदैछ, तपाईँहरू पनि यसमा आइदिनुहोस्, यो सजिलो छ, अनलाइनबाटै तपाईँहरूले आफ्नो फिल्महरू देखाउन सक्नुहुन्छ, लोकल स्क्रिनिङ्सहरू होस्ट गर्न चाहिँ हामी सपोर्ट गर्न पनि सक्छौँ होला। सो त्यो त प्लान त त्यही नै हो, काठमाडौँमा केन्द्रित भएर काम गर्न भन्दा पनि अब त यो के भन्छ फेडरल नेपालमा चाहिँ सकेसम्म प्रदेश प्रदेशमा गएर चाहिँ क्याम्पेनिङ गर्नुपर्छ र ग्रासरुट्स लेभलदेखि नै मोबिलाइज गर्नुपर्छ चेन्जको लागि, त त्यो त थाहा नै छ, अनि त्यही उद्देश्य लिएर चाहिँ अगाडि नै पाउँछ। जस्तो एलजिबिटीआइक्यूले चाहेको अधिकार भनेको नीति निर्माण तहमा परिवर्तन हो हजुर, तर त्यसलाई लक्षित गरेर त फिल्मले कसरी चाहिँ समेट्ला? एउटा त आफूलाई अब जस्तै रिप्रेजेन्टेसन भएन भने अब रिप्रेजेन्टेटिभ पोलिटिक्स हो नि त हाम्रो त होइन, सो रिप्रेजेन्टेसनै इम्पोर्टेन्ट छ हाम्रो। कति चाहिँ अब के एलजिबिटीआइक्यूको इस्युज अहिलेसम्म नेपालमा एडभोकेसीको लेभलमा मात्रै भेटिन्छ बेसी चाहिँ। अब मलाई चाहिँ इन्ट्रेस्टिङ के लाग्छ भन्दाखेरि, म 1-2 महिना अगाडि चाहिँ लन्डन पुगेको थिएँ, लन्डनमा एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै तपाईँको ठुल्ठुलो फोटोमा चाहिँ हामी चाहिँ एलजिबिटीआइक्यू कम्युनिटीलाई सपोर्ट गर्छौँ भनेर 10-20 फोटोजहरू थियो, ठुल्ठुलो ब्यानर्सहरू थियो, तर उहाँहरूको चाहिँ त्यो फर्ममा चाहिँ तेस्रो लिङ्ग भनेर चाहिँ छैन। नेपाल छोड्दाखेरि चाहिँ यहाँ तेस्रो लिङ्ग भनेर चाहिँ हामीले छोड्न मिल्यो, तर युकेमा पुग्दाखेरि चाहिँ तेस्रो लिङ्ग भनेर चाहिँ राख्न मिल्दैन फर्ममा। तर इन्ट्रेस्टिङली उहाँहरूको कल्चरल इन्गेजमेन्ट चाहिँ धेरै आएको छ, जस्तै फ्लेयर फिल्म फेस्टिभल नै लगभग 30 पुरानो भइसक्यो, 1986 सुरु भएको होइन, सो त्यहाँ कमी छ क्या। सो उहाँहरूको एडभोकेसी लेभलमा कुनै राइट्सहरू ग्यारेन्टी छैन होला, तर बाई एन्ड लार्ज यो सिटी अर्बन सेटिङ्सहरू युकेको धेरै ठाउँहरूमा चाहिँ कल्चरल इमर्सन धेरै भएकोले गर्दा त्यो इन्गेजमेन्ट छ, र लोकल मान्छेले अब रिप्रेजेन्टेटिभ पोलिटिक्स हो,
एलजिबिटीआइक्यू कम्युनिटीले मात्रै आफ्नो एडभोकेसी गरेर पुग्दैन, अब त्यो नीति निर्माणहरू चेन्ज गर्ने हो भने चाहिँ सबैले उहाँहरूको साथी बनिदिनु पऱ्यो, उहाँहरूको के भन्छ अकम्प्लेस भनिन्छ, एलाइ मात्रै भन्ने कुरा गरिन्थ्यो, अकम्प्लेस केही गरेर देखाउन चाहिँ त्यो खालको रिप्रेजेन्टेटिभ पोलिटिक्समा चाहिँ उहाँहरूले पनि कुरा उठाउनुपर्छ। र सकेसम्म यो फिल्मकोद्वारा जुन भने नि उहाँहरूलाई चाहिँ त्यो लागोस् ऊ होइन हामी जस्तै हो, हामी एउटै एक नासै रहेछौँ भन्ने खालको एक त्यहाँसम्म पुऱ्यायौँ भने चाहिँ उहाँहरूले पनि त्यो रिप्रेजेन्ट गर्नुहुन्छ कि भन्ने चाहिँ त्यो त लङ टर्मको हिसाबमा चाहिँ त्यो सकिन्छ। जस्तो युकेमा बनेका फिल्म नेपालमा लिएर देखाउँदै हुनुहुन्छ, अनि नेपालमा युकेमा के बराबर त्यस्तै उस्तै समस्या उस्तै छ? अघि अब एउटा फिल्म हामीले हेरिहाल्यौँ त्यसमा पनि अब त्यही त हो नि, युकेमा पनि स्टिग्मा नभएको होइन, नेपाल जतिकै अब स्टिग्मा छ एलजिबिटीआईको कुराहरूमा होइन, सो त्यो पुरै त ट्रान्सलेट हुँदैन। तर राम्रो चाहिँ के छ भन्दाखेरि यो फिल्महरू छनौट गरेकै कसरी गरिएको छ भन्दाखेरि ग्लोबली मिल्ने खालको भन्नाले, एउटा फिल्ममा त डायलगै थिएन, लास्टमा एउटा सानो डायलग मात्रै थियो अघि हेर्दाखेरि पनि, अब त्यस्तो फिल्म्सहरू चाहिँ अब हामी भिजुअली कनेक्ट गर्ने भन्नाले यसमा चाहिँ कल्चरल ट्रान्सलेसन भन्दा पनि त्यो भिजुअल जुन चाहिँ युनिभर्सल हुन्छ, संस्कृति कला भनेको त युनिभर्सल नै छ नि, हामीले केही राम्रो देख्यो भने त राम्रै लाग्छ, त्यो कुरा चाहिँ युनिभर्सल छ, त्यो सजिलै ट्रान्सलेटेबल हुन्छ भनेर त्यसरी चाहिँ हामी कला र संस्कृति चाहिँ इम्पोर्टेन्ट छ भन्छ। जस्तो नेपालमा पनि त धेरै फिल्महरू बनेका छ हजुर होइन, र आफैले पनि बनाउने अरूले पनि त बनाउन सक्थे हजुर होइन, त्यस्ता नेपाली फिल्महरू चाहिँ यो जुन हजुर यसमा राख्न सकिन्थ्यो होला नि? अब अहिले चाहिँ यो पहिलो स्टेपको लागि चाहिँ एउटा सानो कलेक्सन ल्याएर गरेका छौँ होइन, यो पहिलो स्टेप नै भयो, अब अघि नै मैले भनिसकेँ ब्लु डायमन्ड सोसाइटीलाई चाहिँ हामीले अगाडि राखेरै हामीलाई चाहिँ अगाडि बढ्न मन छ, किनभने हामी त ब्रिटिस काउन्सिलको हाम्रो रोल भनेको कल्चरल रिलेसन्स भयो, सो हामी एलजिबिटीआईक्यू मात्रै नहेरेर धेरै कुरा हेर्छौँ, तर त्योसँग चाहिँ हामीले त्यो पार्टनरसिप चाहिँ अहिले बिडिएसलाई चाहिँ भनिरहेछौँ कि लङ टर्म हिसाबमा चाहिँ केही गरौँ, नेपालमै टन्ने फिल्महरू बनिरहेको छ, म पहिला फिल्म साउथ एसिया अरूहरूसँग पनि काम गर्दाखेरि चाहिँ हामीले धेरै नेपालबाटै आएको थर्ड जेन्डर नत्र भए एलजिबिटी आइकेको फिल्म्सहरू चाहिँ मैले हेर्न पाएको छु, फेस्टिभल ल्याएको पनि छौँ होइन, अब यहाँबाट त्यो सपोर्ट चाहिँ जानेवाला नै छ, तर हामीभन्दा पनि हामीले चाहिँ नेपाली पार्टनर्सहरूलाई चाहिँ अगाडि राखेर बढ्दाखेरि त किनभने त्यो सस्टेनेबल हुन्छ, त्यो होइन त्यो कल्चरल इन्गेजमेन्ट चाहिँ नेपाली पार्टनर्सहरूले अगाडि बढाउनु भयो चाहिँ हामी चाहिँ पछाडिबाट सपोर्ट गर्ने भनेर चाहिँ सोचिरहेको छौँ र त्यो गर्नेवाला नै छौँ। सो आगामी वर्षहरूमा चाहिँ नेपाली कन्टेन्ट र युके कन्टेन्टसँगै राखेर एउटा फिल्म फेस्टिभलै बनाउन सकिन्छ कि, त्यही सँगसँगै बिडिएसलाई नत्र भए अरू कुनै यस्ता संस्थाहरूलाई चाहिँ युकेका संस्थाहरूसँग कनेक्ट गरेर फन्डिङ ल्याउने, त्यो सँगसँगै कन्टेन्ट ल्याउने र त्यो एक्सचेन्ज यहाँबाट उता पनि गर्ने, किनभने नेसनली मात्र किन राख्ने होइन, नेपालका इस्युजहरू पनि त्यहाँ पनि रेजोनेट हुनसक्छ होला, सो त्यो खालको एक्सचेन्जेस र कनेक्सन्स क्रिएट गर्ने चाहिँ उद्देश्य राखिकन हामी अगाडि बढाउने छौँ। जस्तो नोभेम्बर 4 को को आउँछन् तपाईँको फिल्म हेर्न? सकेसम्म अब जेनरल पब्लिकको लागि नै भनेका छौँ, स्पेसल इन्भिटेसन्सहरू पनि पठाउँछौँ होला कि स्टेक होल्डर्सहरूलाई, त्यो सँगसँगै चाहिँ अब जेनरल पब्लिकहरूको लागि युथको लागि, किनभने अब यो पहिला अहिले पुरानो जमाना भन्दाखेरि पनि यङ पुस्ताहरूलाई चाहिँ हामीले टार्गेट गऱ्यौँ भने चाहिँ चेन्ज ल्याउन चाहिँ अझै सजिलो हुन्छ जस्तो लागेको छ, सो हाम्रो टार्गेट चाहिँ युथ हुन्छ। जस्तो त्यो दिन अब कोही हेर्न पाएनन् आएनन् भने उनीहरूले पछि कहाँ हेर्न पाउँछ? यो अब पछि गएर चाहिँ हाम्रो यो अनलाइन र यताउता चाहिँ छैन, तर हामी यस्तो स्क्रिनिङ प्रोग्राम्सहरू चाहिँ गरिराख्ने भएकोले गर्दाखेरि चाहिँ अब एलजिबिटीआइक्यूकै सम्बन्धी भनेर त छैन, अब ठ्याक्कै एलजिबिटीआइक्यू सकेपछि चाहिँ हाम्रो जुन वर्ल्ड वार 1 100 वर्षको एनिभर्सरी आउँदैछ यो वर्ष, त्यसै त्यही गरी चाहिँ हामीले वर्ल्ड वार 1 बारेमा आर्काइभल फुटेजहरू ल्याएर पिटर ज्याक्सन जुन चाहिँ एकदमै फेमस लोर्ड अफ द रिङ्स बनाउने फिल्म मेकरको फिल्म ल्याउँदैछौँ त्यसपछि चाहिँ होइन, सो त्यो एक्टिभिटिजहरू त हाम्रो अनगोइङै हुन्छ, अनि सकेसम्म अब अप्रिलमा त्यही 5 Films for Freedom भन्ने क्याम्पेन चाहिँ हामी रन गर्छौँ डिजिटली, त्यति बेला चाहिँ डिजिटली नै हेर्न मिल्छ, सो फिजिकली कहीं ब्रिटिस काउन्सिल पनि आउनु परेन, तर सक्दो अब यो स्क्रिनिङहरू पनि हामीले लिमिटेड राख्छौँ, किन भन्दाखेरि गर्नको लागि त्यो स्कोप र वे पनि पार्टनरसिप्सहरू पनि चाहिन्छ, अब यो पहिलो स्टेप हो, अब त्यहाँबाट चाहिँ सबैजनाले अग्री गर्यो हामीले यो अझै देखाउनुपर्छ भन्ने हो भने चाहिँ हामी फेरि पर्मिसन लिउँला अरू स्क्रिनिङ गर्न, त ब्लु डायमन्ड सोसाइटीले काठमाडौँ बाहिर लग्छु भन्यो भने पनि त्यसमा पनि हामी सामर्थ्य हुन्छौँ र त्यसलाई अगाडि बढाउँछौँ होला, सो उहाँहरूले हेर्न पाउनु भएन भने सकेसम्म ब्रिटिस काउन्सिललाई इमेल पठाउनुहोस्, यस्तो फेरि हेर्न पाएँ हुन्थ्यो मैले हेर्न पाइनँ भनेर, त्यो रिक्वेस्टहरूलाई नजरअन्दाजी राखिकन अर्को प्रोग्राम क्रिएट गर्न चाहिँ हामी सक्छौँ। अन्तिममा जस्तो अब एलजिबिटीआईको अधिकारलाई लिएर नेपाल र युकेमा के अन्तर पाउनु भएको छ, नेपाल कति अगाडि छ, युके कति अगाडि छ, हजुर अरू देशको तुलना पनि गर्नुभयो होला नि त? हजुर हजुर,
सो सर त अघि त हामी प्रेसमिटमै कुरा गऱ्यौँ, दक्षिण एसियाकै हिसाबमा चाहिँ नेपाल अलिकति प्रोग्रेसिभ छ। अब रिसेन्टली इन्डियामा पनि सुप्रिम कोर्टले जुन होमोसेक्सुअलिटी र एलजिबिटी होमोसेक्सुअलिटी नै इलिगलाइज गरेको थियो त्यसलाई निकाल्यो होइन, त्यो हिसाबमा पनि हामी धेरै अगाडि छौँ। हाम्रोमा अब त्यतिको स्ट्रिक्ट कन्जर्भेटिभ लजहरू छैन, तर अहिले मैले भने जस्तै युके चाहिँ कहाँ अगाडि छ भने त्यो कल्चरल इन्गेजमेन्टमा छ। तपाईँ बाटोमा हिँड्नुभयो भने पनि एलजिबिटीआइक्यूको इमेजेसहरू त्यो पोजिटिभ इमेजहरू के त्यो चाहिँ छ। अब नेपालमा चाहिँ मिडिया यताउतामा चाहिँ त्यस्तो पोजिटिभली रिप्रेजेन्ट हुने चाहिँ देखिँदैन, सो त्यो एउटा ठुलो इस्यु छ। तर एडभोकेसी लेभलमा लिगल राइट्सको हिसाबमा चाहिँ हामीले धेरै गरेका छौँ, हाम्रै आफ्नै कन्टेक्स्टहरू चाहिँ धेरै नै गरेका छौँ। र अब अहिले जुन बिडिएस र उहाँहरूसँगैको नेटवर्कमा भएका सबै एडभोकेट्स जो हुनुहुन्छ अहिले म्यारेज इक्वालिटीको लागि काम गरिरहनु भएको छ, त्यो हिसाबमा पनि अब नेपालले पायनियरकै हिसाबमा निक्लिन सक्छ होला दक्षिण एसियामा। सो स्ट्रेन्थ्सहरू छ नेपालमा डेफिनेटली, विकनेसेसहरू पनि छ। अब त्यो विकनेसेसहरूमा काम गर्न चाहिँ अब हामी त्यसैले अब यो मिडिया कल्चरको एन्डमा चाहिँ लागि परिरहेको छौँ, तर नेपाल डेफिनेटली दक्षिण एसियाको सन्दर्भमा चाहिँ एकदमै अगाडि नै छ। र युके चाहिँ कल्चरली अगाडि छ, तर फेरि लजहरूमा चाहिँ त्यति प्रोग्रेसिभ नहोला, र त्यो थर्ड जेन्डर पनि रेकगनाइज गर्दैन युकेले अहिलेसम्म होइन। सो त्यो हिसाबमा दुइटाको चाहिँ एकअर्कासँग सिक्ने ठाउँ चाहिँ धेरै छ। नेपालले चाहिँ सिकाउन सक्यो कि होइन के भन्छ, यसलाई चाहिँ फन्डामेन्टल राइट बनाउनु पऱ्यो, थर्ड जेन्डर भनेको चाहिँ के भन्छ नेचुरल हो भन्ने कुरा चाहिँ राख्न सकिन्छ कि उहाँ त्यहाँको गभर्मेन्टसँग। त्यही गरी अब युकेबाट चाहिँ हामीले सिक्ने भनेको कल्चरल इन्गेजमेन्ट। सो त्यो दुइटैबाट चाहिँ दुईतर्फी एउटा डायलग चाहिँ हुनसक्छ जस्तो लाग्छ।